सुकाउला मगरुला अन्योल भई छटपटी त्यो बेला मुखमा बुटीहरू परुन् नेपालकै केवल जे माहिम शैलको छ मधुरो मिठो चिसो चुम्बन यो नेपाल स्वतन्त्र भई फुलिरहोस् राजा प्रजामा सधैँ छाङ्गी फैलिरहोस् बढेर लहरा यही शान्ति ऐश्वर्यको यो सन्देश म ब्रह्मनाल तकिया पारी पठाऊ आहाँ साक्षी शंकर छन् शमशान पछिका आशा रहेका जहाँ बजला मन्दिरमा तथास्तु जब यो घण्टा दिँदै उत्तर हाँस्दै शान्त भयो यही समयमा नेपाल हेरी मरु मेरो लास पवित्र चन्दन घसोस् कात्रो मलाई बनोस् नेपाली सुकुमार हातहरूले खस्रा बुनेका लुगा नेपाली बनका कपूर तुलसी श्रीखण्डका साथमा प्यारो सुन्दर आर्य घाट तटको साझा चितामा जलु पाऊ बस्न मरेर आखिर गई स्वर्गीय तै ठाउँमा